गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर साक्षात् परमब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K टेलिभिजन कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिष आइतबार 9:30 बजेदेखि 10 बजेसम्म, सँगसँगै सोमबार पनि यसै समयमा यहाँहरूले प्रत्यक्ष हामीलाई हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी ज्योतिषशास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित, न्युमरोलोजी सँगसँगै हाम्रो पूर्वीय दर्शन, चाडपर्व, रीतिरिवाज मान्नुको वैज्ञानिक कारणहरू सँगसँगै हाम्रो पूर्वीय सभ्यताले दर्शाएका कुराहरूमाझ हामी यहाँहरूमाझ बसेर चर्चा परिचर्चा गर्ने कार्यक्रम हो। कार्यक्रम वेदाङ्ग ज्योतिषमा आइतबारीय बसाइमा हामी साप्ताहिक राशिफल र यो साताभरि रहने पर्वहरूको बारेमा जानकारी गराउनेछौँ र आजको कार्यक्रममा पनि हामी साप्ताहिक राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ यस विषयमा जानकारी गराउनेछौँ। सँगसँगै यो साता अवधिभर कुन कुन पर्वहरू परिराखेका छन्, चन्द्रमाको गोचरीय अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराउँछौँ। र ज्योतिषशास्त्र भनेको यो प्रत्यक्ष शास्त्र हो। अप्रत्यक्षाणि शास्त्राणि विवादास्तेषु केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ लोकसाक्षिणौ भनेको जबसम्म सूर्य र चन्द्रमा यो लोकमा पृथ्वीमा प्रत्यक्ष छन् त्यतिखेरसम्म ज्योतिषशास्त्र पनि प्रत्यक्ष छ। भूत भविष्य र वर्तमानको जानकारी गराउने शास्त्र ज्योतिषशास्त्र हो। र हामीले हाम्रो जन्मलग्न कुण्डलीमा ग्रहको अवस्था के कस्तो रहेको छ, गोचरीय अवस्था के कस्तो रहेको छ, त्यसको आधारमा यहाँहरूको भविष्य के कस्तो रहनेछ भन्ने विषयमा पनि जानकारी गराउँदै आइराख्नेछौँ। र हामी यस कार्यक्रममा ज्योतिषशास्त्रमा रहेका विभिन्न राजयोगका बारेमा, शुभयोगका बारेमा, अशुभयोगका बारेमा जानकारी गराउने एकमात्र कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले स्पेस 4K टेलिभिजनमा आइतबार र सोमबार हेर्न सक्नुहुनेछ भन्दै अब भने म आजको पञ्चाङ्गतर्फ लाग्दैछु र पञ्चाङ्ग पश्चात राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, यो साता यहाँहरूको के कस्तो रहनेछ भन्ने विषयमा पनि जानकारी गराउनेछु। टेलिभिजन छोडेर कतै नजानुहोला। सर्वप्रथम आजको पञ्चाङ्ग, आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 10 गते आइतबार, तदनुसार 25 जुन 2023। आषाढ शुक्ल सप्तमी तिथि रहेको छ भने नक्षत्रमध्ये पूर्व फाल्गुनी नक्षत्र रहेको छ। व्यतिपात योग गरकरण रहेको छ। आज चन्द्रमा सिंह राशिमा रहनेछन् भने दिउँसो 2:18 पश्चात चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आजको राहुकाल कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ अथवा शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा महत्त्वपूर्ण कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आजको राहुकाल 4:45 भनेको दिउँसोको 4:45 पश्चात 6:15 सम्मको समय राहुकालको रहने हुनाले यो समयमा कुनै पनि महत्त्वपूर्ण अथवा विशेष कार्य गर्न वर्जित रहेको छ। अब भने यो साता के कस्तो व्रत पर्वहरू परेका छन् यस विषयमा म जानकारी गराउनेछु। आज आइतबार रवि सप्तमी व्रत रहेको छ। त्यस्तै गरेर 14 गते बिहीबार हरिशयनी एकादशी व्रत तथा तुलसी रोप्ने दिन, यसै दिनबाट चतुर्मास पनि प्रारम्भ हुनेछ। हरिशयनी एकादशी, तुलसीको महत्त्व र चतुर्मास व्रतको यसको धार्मिक मान्यता अथवा वैज्ञानिक कारणहरू हाम्रो पौराणिक हिसाबले हेर्नु पर्दाखेरि यसको महत्त्वको बारेमा भने भोलिको बसाइमा हामी यहाँहरूलाई जानकारी गराएर अगाडि बढ्नेछौँ। 15 गते शुक्रबार धान दिवस तथा दही चिउरा खाने दिनको रूपमा रहेको छ। 16 गते शनिबार शनि प्रदोष व्रत रहेको छ। शनि प्रदोष व्रतमा जसको सन्तान भइरहेको छैन त्यस्तो व्यक्तिहरूले विधिपूर्वक यदि शनि प्रदोषको व्रत उपवास गर्नुभयो भने यहाँहरूले सन्तान प्राप्ति हुने शास्त्रीय प्रमाण रहेको हुनाले शनि प्रदोषको 16 गते तपाईँले व्रत उपवास बस्न सक्नुहुनेछ। अब भने यो हप्ता चन्द्रमाको भ्रमणको अवस्था कुन राशिमा प्रवेश गर्नेछ, कहिलेसम्म बस्नेछ यस विषयमा जानकारी गराउनेछु। आज दिउँसो 2:18 पश्चात कन्या राशिमा चन्द्रमा प्रवेश गर्नेछ।
12 गते मङ्गलबार रात्रि 12:08 पछि तुला राशिमा चन्द्रमा गोचर गर्नेछन्। त्यस्तै गरेर 15 गते शुक्रबार बिहान 7:33 पछि वृश्चिक राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। यो त थियो आजको पञ्चाङ्ग, राहुकाल, यो सप्ताहमा पर्ने पर्वहरूको बारेमा जानकारी। अब भने 12वटा राशिले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, यो साता यहाँहरूको के कस्तो रहनेछ, यस विषयमा जानकारी गराउन गइरहेको छु। साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन्। आकस्मिक अर्थपूर्ण यात्राको योग बनेको छ। लेनदेनमा विशेष सावधानी अपनाउनु राम्रो प्रतिफल प्राप्त होला। पराक्रम बढ्नाले कार्यकुशलतामा वृद्धि हुनेछ। साताको मध्यमा भने प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन्। मनमा उत्साहित रहला। आर्थिक क्षेत्रमा सोचे अनुरूपको फल प्राप्त हुनेछ। प्रतिद्वन्द्वीबाट पनि फाइदा लिन सकिनेछ। राजनीतिक क्षेत्रमा सहयोग आदान प्रदान हुनेछ भने जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुनेछन्। छोटो दूरीको यात्राले अर्थपूर्ण काम बन्ला। वैदेशिक सहकार्यको वातावरण सिर्जना होला भने धन अथवा उपहार प्राप्त हुनाले मनमा उत्साह बढ्नेछ। सामाजिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछन्। साताको अन्त्यतिर भने विवादमा फस्न सक्ने र हानि नोक्सानीको सामना गर्नुपर्ने देखिन्छ। आफ्ना योजनाहरू गोप्य राख्दा शङ्का र भ्रमले मनमा दुविधा उत्पन्न होला। भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै समस्याले भने सताउला। क्रय विक्रयको कार्यमा होसियारी रहनुहोला। मेष राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ। भूमि सम्बन्धी कार्यहरू बन्नेछन्। कर्म क्षेत्रमा मान सम्मान प्राप्त हुने योग बनेको छ। शैक्षिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला। बौद्धिक क्षेत्रका साझेदारी कार्यहरू सम्पादन हुनेछन्। कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुनेछन्। इष्टमित्रको सहयोगले आत्मसम्मान बढ्नेछ। साताको मध्यमा भने समय प्रतिकूल रहनाले मनमा नकारात्मक विचार बढ्नेछन्। आलस्यताले कर्म क्षेत्रमा समस्या उत्पन्न हुन सक्छ। लेनदेनका कार्यमा अपजस खेप्नु पर्ला। आकस्मिक धनलाभले रोकिएका कार्यहरू सम्पादन हुनेछन्। साताको अन्त्यतिर भने रोकिएका पुराना कार्यहरूको प्रतिफल प्राप्त हुनेछ। सामाजिक कार्यको चासो बढ्नाले आत्मबल बढ्ने योग रहेको छ। पारिवारिक जमघट हुनुका साथै माङ्गलिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा भावनाको कदर हुँदै नयाँ योजनाहरू बन्नेछन्। धार्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला। इष्टमित्रबाट महत्त्वपूर्ण कार्य सम्पादनमा सहयोग प्राप्त हुनेछ। वृष राशिका व्यक्तिहरूका लागि समग्र रूपमा यो साता उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा पराक्रम बढ्नेछ। नयाँ कार्यहरूको अवसर प्राप्त हुनाले मनमा प्रसन्नता बढ्ला। कर्म क्षेत्रमा मान सम्मानले मनमा उत्साह बढ्नेछ। व्यापार क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्ति होला। वाहन सुख प्राप्तिका साथै रमणीय क्षेत्रको यात्रा होला। शिक्षा क्षेत्रमा रुचि बढ्नुका साथै मुद्दा मामिला सम्बन्धी कार्य तपाईँकै पक्षमा रहनेछ। धर्म कर्ममा रुचि जाग्नुका साथै आध्यात्मिक चिन्तन बढ्नेछ। साताको मध्यमा भने समय अनुकूल रहनाले
कर्म क्षेत्रमा प्रशंसा प्राप्त होला। बौद्धिक कार्यमा सम्पादन हुनेछ। प्रेम सम्बन्धमा सहयोगी भावनाहरू बढ्नेछ भने चिट्ठा उपहार वा आकस्मिक धनलाभले मनमा हर्ष बढ्नेछ। सामाजिक क्रियाकलापमा संलग्न हुने अवसरहरू प्राप्त होला। साताको अन्त्यमा अनावश्यक विवादमा परिने सम्भावना रहेको छ। होशियार रहनुहोला। विरोधीहरूको सक्रियता बढ्नाले कार्यमा समस्या हुन सक्छ। नेत्र सम्बन्धी समस्याले कार्यमा असहज परिस्थिति सिर्जना होला। दाम्पत्य जीवनमा मनमुटावको स्थिति सिर्जना होला। बोली व्यवहारमा संयमता अपनाउनुहोला। मिथुन राशिका व्यक्तिहरूका लागि यो साता समग्रमा मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। साताको सुरुमा आर्थिक कारोबारमा सहयोग प्राप्त होला। नयाँ कार्य गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक रुचि बढ्नुका साथै लामो समयदेखि रोकिएका कामहरू पुनः सुरु हुनेछन्। व्यापार व्यवसायमा सोचे अनुरूपको फल प्राप्त होला। स्वास्थ्यले राम्रो साथ दिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ लेखाइमा मन लाग्नाले शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। साताको मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि हुनेछ। कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि साता उत्कृष्ट नतिजा प्राप्त गर्ने योग बनिरहेको छ। राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सजिलै सकिनेछ। रमणीय क्षेत्रको यात्राका साथै प्रेम बन्धन समेत कसिने योग बनिरहेको छ। वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुँदै जानेछन्। धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न होला। भूमि वा वाहन सम्बन्धी विषय तपाईका लागि फाइदाजनक रहनेछ। अनावश्यक विवादको शिकार भइएला। प्रेम सम्बन्धमा भने केही सहयोग प्राप्त हुने देखिन्छ। सामाजिक कार्यमा मन लाग्नेछ। वैदेशिक कार्यका केही कामहरू भने बन्दै जानेछन्। कर्कट राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा उत्तम साताको रूपमा लिन सकिनेछ। साताको प्रारम्भमा सकारात्मक चिन्तन बढ्नुका साथै सामाजिक कार्यमा अग्रसर हुने अवसर प्राप्त हुनेछ। कर्मक्षेत्र बलवान रहनाले कार्यमा उत्साह बढ्नेछ। बिग्रिएको सम्बन्धमा सुधार आउने सङ्केत देखिन्छ। पैतृक सम्पत्तिमा सहयोग प्राप्त होला। शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त हुनेछ। जीवनसाथीको सम्बन्धले थप ऊर्जा प्राप्त गराउला। शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला। आर्थिक पक्षमा सङ्घर्ष गरे अनुरूप कार्यमा सफलता मिल्नेछ। छोटो दूरीको यात्रा हुने योग रहेको छ। वाहन आदि सुख प्राप्तिको योग देखिन्छ। कार्यक्षेत्रमा भने पदोन्नतिको योग बनिरहेको छ। गरेको कार्यबाट मान सम्मान वा प्रशंसित भइएला। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। माङ्गलिक कार्यमा समावेश हुने अवसर जुट्नेछ। साताको अन्त्यतिर भने समग्र प्रतिकूल रहनाले अनावश्यक विवादले नकारात्मक फल सिर्जना गर्ला। नसोचेको ठाउँमा लगानी डुब्न सक्ने योग बनिरहेको छ। सतर्क रहनुहोला। मनमा अनेक प्रकारका विचारले कार्यमा अवरोध उत्पन्न गराउन सक्छन्। विरोधीहरूबाट सतर्क रहनुहोला। तपाईलाई विशेष सफलता प्राप्त हुनेछ। यो साता समग्र रूपमा सिंह राशिका व्यक्तिहरूका लागि उत्तम साताको रूपमा लिन सकिनेछ। साताको सुरुवातमा खर्चिलो कार्यमा ध्यान केन्द्रित हुनाले आर्थिक बोझको सामना गर्नुपर्ने देखिन्छ। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। नयाँ कार्यको अवसरले मनमा उत्साह बढ्नेछ। शत्रुपक्ष परास्त हुनेछन् भने धार्मिक कार्यमा समावेश हुने अवसर प्राप्त रहला। शिक्षा क्षेत्रमा सोचे अनुरूपको प्रतिफल प्राप्त हुनेछ। कर्मक्षेत्रमा प्रशंसित हुने अवसरहरू प्राप्त होला।
व्यापार र रोजगारीमा अपेक्षाकृत सफलता प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन्। अचल सम्पत्तिबाट आर्थिक उन्नतिमा सकारात्मक परिणाम आउने देखिन्छ। आकस्मिक यात्राको योग बनिरहेको छ। उपहार वा पुरस्कारद्वारा भावनामा उच्च बल प्राप्त हुनेछ। साताको अन्त्यमा भने मन चञ्चल रहनाले कार्यक्षेत्रमा विघ्न बाधा उत्पन्न हुन सक्छ। अनावश्यक खर्च बढ्नुका साथै शिर सम्बन्धी वेदनाले सताउन सक्छ। लेनदेनको कार्यमा भने सचेत रहनुहोला, केही लगानीहरू फस्न सक्छ। वैदेशिक कार्यमा केही ढिलासुस्तीहरू हुने योग बनिरहेको छ। मनभन्दा पनि विवेकले काम गर्दा विशेष फलदायी रहला। कन्या राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा उत्तम साताको रूपमा लिख्न सकिनेछ। साताको प्रारम्भमा लगानी गरेका क्षेत्रबाट आर्थिक उन्नति हुनेछ। चल तथा अचल सम्पत्तिको कारोबारहरू बन्नेछन्। शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला। कर्म क्षेत्रमा पराक्रम बढ्नाले गरेको कार्यबाट प्रशंसित भइएला। अनावश्यक लगानीले आर्थिकमा नकारात्मक परिणाम प्राप्त हुनेछ। सङ्घर्षयुक्त समय रहेको छ। बुद्धि विवेकले काम गर्दा केही सहजता पक्कै पनि प्राप्त हुनेछ। साताको मध्यमा भने इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्दै जानेछन्। आकस्मिक अर्थपूर्ण यात्राले मनमा उमङ्ग बढ्नेछ भने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सहयोग प्राप्त हुनेछ। बौद्धिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन्। धर्मकर्ममा मन जानुका साथै छोटो तथा लामो दूरीको यात्राको योग बनिरहेको छ। मनमा उत्साह बढ्नाले कर्मक्षेत्र प्रबल बन्दै जानेछ। जीवनसाथीको सहयोगले व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिन्छ। अचल सम्पत्तिका व्यवधानहरू विजय प्राप्त होला। आर्थिक पक्षमा सोचे अनुरूप फल प्राप्त रहला। पदोन्नति वा कर्मक्षेत्रको सफलताले आत्मगौरव बढ्ने देखिन्छ। खुट्टा सम्बन्धी समस्याले सताउला, सतर्क रहनुहोला। तुला राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा मध्यम साताको रूपमा लिख्न सकिनेछ। साताको प्रारम्भमा नयाँ कार्यको अवसर प्राप्त होला। व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग देखिन्छ। जीवनसाथीको सहयोगले कार्यमा सहजता प्राप्त हुनेछ। पारिवारिक जमघट हुनेछ भने कर्मक्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। शिक्षा क्षेत्रमा मन प्रसन्न रहनेछ। साताको मध्यमा सवारी साधन चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनुहोला। इष्टमित्र वा आलोचकहरूबाट भावनामा ठेस पुग्नुका साथै मनमा खिन्नता बोध हुनेछ। समय अनुकूल रहनाले शुभ समाचार सुन्न पाइनेछ। माङ्गलिक कार्यमा सरिक हुने अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक कार्यका कार्यहरू केही मात्रामा सम्पादन हुने जाने योग बनिरहेको छ। विवेकले सही निर्णय लिनाले कार्यमा सहजता रहला। पेट सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। स्वास्थ्यमा विशेष सावधानी अपनाउनुहोला। खानपानमा विशेष ध्यान दिनुभयो भने उत्तम हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा मध्यम फलदायी साताको रूपमा लिख्न सकिनेछ। धनु राशिका व्यक्तिहरूले भने साताको प्रारम्भमा आर्थिक लेनदेनले गर्दा वा व्यापारमा बोलीमा विशेष सावधानी अपनाउनुहोला। प्रियजन वा आफन्तजनसँग वैमनस्यता बढ्न सक्छ। मन चञ्चल रहनाले प्रेमी वा इष्टमित्रले भावनात्मक फाइदा उठाउन सक्छन्। शिक्षा क्षेत्रमा सोचे अनुरूपको फल प्राप्त रहला। साताको मध्यमा भने कार्यक्षेत्रमा केही सहजता बोध हुनेछ। रोकिएका आर्थिक कारोबारहरू सुचारू हुनेछन्। प्रियजनसँग भेटघाटको साथै आत्मबल भने बढ्ने देखिन्छ।
प्रेम सम्बन्धमा अपेक्षाकृत फल प्राप्ति होला। नयाँ कार्यको अवसर जुट्नुका साथै वैदेशिक कार्यको अवसर पनि प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूले भने सङ्घर्ष गरे अनुरूप लक्ष्य प्राप्तिको योग देखिन्छ। साताको अन्त्यमा धार्मिक कार्यमा मन जानुका साथै सामाजिक कार्यको संलग्नताले मन प्रतिष्ठा त्यस्तै गरेर बुद्धि विवेकले काम गर्नेछ। चर्मरोगका कारणले भने सामान्य दुःख निम्त्याउन सक्छ, ख्याल गर्नुहोला। धनुराशिका व्यक्तिहरूका लागि यो साता समग्र रूपमा उत्तम साताको रूपमा लिन सकिनेछ। साताको सुरुवातमा विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त गर्न सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बुद्धिको सही निर्णयले कर्मक्षेत्रबाट प्रशंसा प्राप्त हुनेछ। आर्थिक कारोबार वा लेनदेनको विषयमा भने सचेत रहँदा फाइदा होला। यात्रा वा सवारी साधन चलाउँदा विशेष सावधानी रहनुहोला। चोटपटकको भय रहेको छ, सचेत रहनुहोला। शत्रुपक्षबाट भने आर्थिकको कुरामा विवाद उत्पन्न हुन सक्छ। अनावश्यक झै झगडामा समावेश भइएला। वैदेशिक कार्यमा ढिलासुस्ती हुने योग देखिन्छ भने शरीरमा पनि आलस्यताले कार्यमा केही अपजस खेप्नु पर्ला। प्रेम सम्बन्धमा सहयोगीको भावना बढ्नेछ। कारोबार वा व्यवसायमा सकारात्मक परिणाम यहाँले प्राप्त गर्नुहुनेछ। भूमि सम्बन्धी कार्यले आर्थिक लाभ तथा उन्नतिको योग बनिरहेको छ। विशिष्ट व्यक्तिको भेटघाटले मनमा सकारात्मक चिन्तन बढ्नेछ। रोग र लेनदेनको विषयमा भने सचेत रहनुहोला। अनावश्यक लगानी हुन सक्छ साताको अन्त्यमा। मकर राशिका व्यक्तिहरूका लागि भने साता समग्र रूपमा मध्यम फलदायी साताको रूपमा लिन सकिनेछ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा समय अनुकूल रहनाले भाग्यले राम्रो साथ दिनेछ। धर्मकर्ममा मन जानेछ। सभा समारोहमा सहभागी हुने अवसरहरू जुट्नेछन्। अर्थयुक्त यात्राको योग बनिरहेको छ। आध्यात्मिक चिन्तन बढ्नाले मनमा प्रसन्नता छाउनेछ। शिक्षा क्षेत्र वा पढाइमा सोचे अनुरूपको फल प्राप्त हुनेछ। प्रतिस्पर्धा वा वाद विवादमा पनि विजय तपाईँकै पक्षमा रहनेछ। लामो समयदेखि देखिएको रोगबाट केही राहत मिल्नेछ। साताको मध्यमा भने समय मध्यम रहेका कारण सजग रहनुहोला। कर्मक्षेत्र वा कार्यमा ढिलासुस्ती हुन सक्छ। विरोधीहरू सक्रिय हुनेछन्। अनावश्यक कार्यमा संलग्न रहनाले झै झमेला पर्न सक्छ, होसियार रहनुहोला। साताको अन्त्यमा भने पारिवारिक भेटघाटको योग बनेको छ। आत्मबलमा वृद्धि हुनेछ। घरमा माङ्गलिक कार्यको सुअवसर जुट्नेछ। वैदेशिक कार्यहरू केही मात्रामा बन्दै जानेछन्। बोल्दा वा साक्षी बस्दा भने विशेष ध्यान पुर्याउनुहोला। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम साताको रूपमा लिन सकिन्छ। साताको प्रारम्भमा आकस्मिक धनलाभको योग रहेको छ। उठ्नुपर्ने रकम वा आर्थिक कारोबारमा केही मात्रामा सफलता प्राप्त होला। व्यापार वा रोजगारीमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला। कर्मक्षेत्रमा प्रशंसित भइनेछ। इष्टमित्र वा जीवनसाथीबाट सहयोग प्राप्त हुनाले नयाँ योजनाहरू बन्नेछन्। आकस्मिक यात्राले कार्यमा उत्साह बढ्नेछ। बोलीको माधुर्यताले विपक्षीबाट पनि फाइदा लिन सकिनेछ। पढाइ वा शिक्षा क्षेत्रमा सफलता प्राप्त हुनेछ। वैदेशिक कार्यमा सहजता प्राप्त होला। आध्यात्मिक कार्यमा संलग्न हुने सुअवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा बोलीको प्रभाव बढ्नेछ। भूमि सम्बन्धी कार्यबाट आर्थिक उन्नति प्रगतिको योग बनिरहेको छ। सामाजिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। साताको अन्त्यमा भने समय तपाईँको मध्यम रहेका कारण
भावनाभन्दा बुद्धिले कार्य वा लेनदेन गरेमा विशेष सफलता प्राप्त होला। कुनै पनि कार्य पूर्व इष्ट देवताको स्मरणले कार्यमा विशेष फलदायी रहनेछ। मीन राशिका व्यक्तिहरूका लागि साता समग्र रूपमा मध्यम साताको रूपमा लिग्न सकिनेछ। प्रिय दर्शक महानुभावहरू, यो त थियो यो साप्ताहिक राशिफल। यो सप्ताह यहाँहरूको के कसरी व्यतीत हुन्छ भन्ने विषयमा जानकारी गरायौँ। राशिफलले जे जस्तो भने तापनि यो साता यहाँहरूको सुखद बितोस् र गर्न लागेका कार्यहरू सजिलै सम्पादन हुन्। हामी यहाँहरूको यही नै कामना गर्न चाहन्छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा आजको कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रम वेदाङ्ग ज्योतिषमा यहाँहरूले ज्योतिषशास्त्र मात्र नभई समग्र पूर्वीय दर्शनको बारेमा, हाम्रा चाडपर्व रीतिरिवाजको पछाडिको वैज्ञानिक कारणहरू, त्यस्तै गरेर आयुर्वेद अथवा तन्त्र साधनाको बारेमा पनि हामी विशेष जानकारी दिने एकमात्र कार्यक्रम हो यो। र हामी आजको कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ। भोलिको बसाइमा हरिशयनी एकादशी, त्यस्तै गरेर चतुर्मास र तुलसीको विशेष महत्त्वको बारेमा यहाँहरूलाई जानकारी गराउने वाचासहित आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण प्राविधिक मित्रसहित म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी बिदा माग्दछु। हस्त नमस्कार।